जब कि आफूलाई अब त्यो अब सेक्स भनेको के हो, माया भनेको के हो थाहा नहुने उमेरमा अब जब कि आफ्नै भाउले त्यसरी रेप गर्दाखेरि कसको मन कस्तो होला र मलाई त खेल्न जान मन लाग्छ नि त तर खेल्न जानु पाउँदिनँ त्यो सधैँ घरमा राख्थेँ बाउ आएपछि म बाहिर निक्लिन्छु भनेर सकेटाहरू नदेख्दा नि हुन्थ्यो यो कुरा मैले मेरो आमालाई नि भने एक हप्तासम्म मेरो आमा बोलेन बाउसँग त्यसपछि त मलाई नि सौतेर बिमार गर्न थाल्नु है त्यो नसकेर कसैलाई सुनाउन नसकेर कतिचोटि मर्न पनि खोजेँ तर सके अर्थात् बाउले आफ्नो छोराछोरीलाई कति माया गर्छ आफूले त बाउ भनेर नाम सुन्छ नि घृणा राख्ने भएको छ त्यही भए आमा पनि माया पाइन्छ कि भनेर सोच्थेँ आमा पनि त्यस्तै भएर निक्लियो लास्टमा मलाई नि नराम्रो गर्यो